Hi guys, everyone. फेरि स्वागत छ हाम्रो यो डे 2 औपचार राति भ्लग है। हिजोको सम्म देख्नु भयो तपाईहरुले। ठ्याक्क राति भएर पुग्नु पाइएन, तर आज हाम्रो डे 2 होस्टे लागेको छ मर्निङ सिनमा। खादा हाम्रो टोलीहरु छ। गुड मर्निङ। बुच्चु के छ हौ? गुड मर्निङ, गुड नाइट। त्यस्तो छ सिन्ता चिसोले गर्दा पुरै हुस्से लागिरहेछ के बाहिर यस्तै। हेर्नु न उता मान्छे एजने यस्तो हुस्से लागिरहेछ पुरै खोल्नु सकिँदैन के चिसो हावा छ र टक्क हाम्रो रुम चाहिँ यस्तो छ खदा खाले चिसोमा के गर्नु हो दिनै परेको सुत्नै परेको हैन के गर्नु अब बाहिर निक्लिनु पाइएन अब एकछिन हेर्छौँ के कस्तो मौसम छ त्यहाँदेखि टक्क बाहिर निक्लिँदैन चाहिँ टोलीहरू एउटा एक एकजना यहाँ त मान्छे साथीहरू भएको भए त झन् कस्तो जोस चल्थ्यो होला होइन आमा हो तेरी म बज्या ल बल्ल घाम खुल्यो है गाइस घाम खुल्यो त हैन ठन्डा हो क्या ब्रेकफास्ट जल्दी ओए घाम खुल्यो छ लसेक यार बबाल घाम खुल्यो छ ओइ ओइ नदेखाउ यार। घाम खुल्यो यार गाइस ओए ऊपर हाम्रो ट्याक्सी राखेको ऊपर कहाँ हो गाडी यार हामी जानुपर्ने चाहिँ अलि यता पर हो अलिक हुस्से लागिरहेको रहेछ के छ बुच्चु ठिक छ अल गुड निदा राम्रोसँग पुग्यो होला नि त हजुरहरूको स्कुटी ठेल्दैछ भाडा बिचारा त्यो मर्निङ फेन यस्तो छ टक्क दाइहरू त मेरो बाइकको चाबी कहाँ छ भन्न सोध्छु केटाहरूलाई यार मेरो बाइकको चाबी हो लिएको यस्तो छ गाइस यस्तो छ गाइस देखाउ न म चाबी खोज्दा खोज्दा यार ओ माई गॉड डाँडा काँडामा बसेको ओ नछो नछो बसेको यो हामी घर यता मर्निङ सिन ब्युटिफुल भ्यू नगर न त्यसो धेरै पर्दैन त्यसो गर्नु नगर ओए मेरो बाइक कुदा छ कि भोटेले यार बबाल छ है एकदम बाटो त यहाँ त यस्तो चिप्लो रहेछ देखिसक्नु होला तपाईँहरूले ए कान्छ तिमी किन बाटो भएको मेरो गाडी नगर न त्यसो तेरिका कति कोल्ड स्टार गऱ्यो अघि तर बटारी यो बोका त कहाँ त्यसरी गर्ने हो साथी यहाँ रेकर्ड भइरहेको छ हौ रेकर्ड भइरहेको छ यहाँ पक्र न हो निक्ल त केटाहरू कुदाउनु जान्छ गाडीको हालत पुग्यो हेर्नु छैन अघि कोल्ड स्टार गरेको अघि बुझले गरेको त्यो बटारी नै नर्मल लाग्दो हुन्छ क्या बिस्तारै क्लच छोड्नु कुद्नै कुद्दैन अरे हो केही देखेको छैन हौ होइन अलिक मौसम खुल्यो होइन मौसम अलिकति हिमाल चाहिँ देखियो भने सानो बबाल छ यतापट्टि हिमाल रहेछ
घाम चाहिँ लाग्यो डाँडामा यस्तो छ माई गड अब यो यतापट्टिको मौसम खोल्यो भने चाहिँ यस्तो बवाल हुँदैन वेलकम टु चारराते टिभी स्टेसन हिमाल चाहिँ खोलेन क्या अलिकति ओहो अहिले चाहिँ देखेँ है ओ माई गड ओ अलिअलि देखिन थाल्यो हिमालको चुचुरो हाम्रो कुम्भकर्ण होइन कुम्भकर्ण ओ ओहो उयो पनि होला त उयो झर्छ नि त एउटा के अरे बुढोकोमा फिल्ममा यही हो यही जस्तो लाग्यो त तलतिर झर्दैन ओह्रालो त के पुऱ्याउनु जान्छ नि म सिक्किम गएको भन्दै होइन अर्को सिक्किम गएको कताबाट गएको रहेछ त्यो बाटो तीन सिमानाबाट जान्छ क्या सिक्किम त्यतै सिक्किमतिर जाने बाटोतिर गएको त हो ए ओहो अहिले चाहिँ आमा ओए ल बाबा यतिको त मेरो घरबाट देखिन्छ है साथी नदेखिने चाहिँ यतिको चाहिँ देखिन्छ मेरो घरबाट नि मेरो पनि देखिँदै भन्दा त अलिक तिम्रो झन् ताब्लो छ कि हामी त इलाममा पो जाउँ यो मुनि बस्दिनु क्या बादललाई बादल चाहिँ आमा हो भगवान्ले हाम्रो आधी आधी कुरा चाहिँ सुनिदिएको रहेछ फुल नसुने पनि आधी आधी चाहिँ सुनिदिएको रहेछ अलिअलि दाइ लाइटर छ हिमाल चाहिँ देख्यो फेरि अलिकति बन्द भयो अब क्लियर हुन्छ भन्ने चाहिँ आश छ यता मौसमले नै हामीलाई च्यालेन्ज गर्यो त अलिकति फेरि खोलिदिँदै सानोदेखि त मैले भिडियोमा त बबाल ठुलो देखेको थिएँ ल आइहाल्नु नि त हिमाल खोला के एकछिन हेर्दैछु तपाईँहरू पो यहाँको दिल्ली बस्ने वास्ता हुँदैन हामी पो आउने अहिले त यहाँ त रेगुलर बस्ने मान्छे त के हो के नि फेरि गयो यहाँ त मौसमले च्यालेन्ज गर्यो त हामीलाई त होइन नि बाबा आर्मी छ बाबा आर्मी त्यो ठिक लाग्यो छ टक्कसँग हाम्रो चाहिँ स्टेममा चाहिँ यस्तो गरेर घुमेर होइन टक्क स्वादै ब्युटिफुल यार चार रातेमा 360 अरे गाइज के हो यहाँ चार रातेमा 360 ओ माई गॉड निक्लेर हान न अब चाहिँ हिमाल देखियो भने चाहिँ यस्तो राम्रो हुन्थ्यो हिमाल देखेन मेरो गाडी यहीँ छ देखिसक्नु होला टक्क यहाँदेखि 2 किलोमिटर चाहिँ लाग्छ अरे पर त्यो जुन हाम्रो उनको स्विटरको जुन मेरिनाको बसेको गोठ थियो त्यो ठाउँ जान 2 घन्टा लाग्छ अरे पर के पोखरी थोरै कन्फ्युज परे आउँदैछ अरे अब के गर्नु भयो अरे टक्कसँग हामी चाहिँ अब टक्क मेरुना बस्ने त्यो घरपट्टि लाग्दै गरेको ट्याक्क जाडो पनि लागिरहेको थियो यसो जाउँ न परतिर हेर्दै भनेर टक्कसँग लाग्यो वेदर पनि तपाईँहरूले देख्न सक्नु होला बादल सदल लगाएर यस्तो दामी देख्छौँ यो मैले चाहिँ भोइस ओभर गरेको नर्सिदिनुहोस् होला अब मेरो त्यो ब्लगै निलेछ ज्याक त्यही भएर ठ्याक्क भोइस आएन अब यस्तो समस्या भइरहेको थियो बाटो त के भन्नु नि हाम्रो चार रातेको बाटो तपाईँ यस्तो एक्सट्रिम थियो तपाईँहरूले देख्न सक्नुहुन्छ होला राइटपट्टि यहीँ बाइक छोडेको सबैजना राति हामी थाहा नभएर चाहिँ त्यहाँ पर राखेर एसएसबीलाई पुरै सोधेर म्याट मलाई यस्तो दुःख भएको बाटोको कन्डिसन त देख्नु नै भयो तपाईँहरूले कस्तो होइन यत्रो हाइटमा आएर बवाल तर एक्सट्रिम चाहिँ एक्सट्रिम नै भइरहेको थियो चिसो पनि त्यस्तै रातिको समयमा उसले लागेर बाटो त देखि नै सक्नु होला तपाईँहरूले
यो ठाउँ चाहिँ जुन हाम्रो मेरुना बसेको घर रहेछ हाम्रो उनको स्विटरमा यही घर रहेछ। म्याक्सिमम् मान्छेहरूलाई थाहा नहुन सक्ला यही चाहिँ घर रहेछ। अनि माथि डाँडामा चाहिँ चौरी मेला लाग्नेहरू भनेर हाम्रो मजाले भन्नुहुँदै थियो। चौरी मेला लाग्ने डाँडाहरू चाहिँ त्यही नै हो। यहीँ बसेको सुटिङ भएकोहरू के कस्तो सबै बुझिने यहाँ रहेछ। गोठ चाहिँ हो रियली चाहिँ खास चाहिँ गोठ रहेछ सबै। फेरि म चाहिँ के कन्फ्युज परेको अरू थरको मान्छेहरू हुन्छन् सबै राईहरू नै रहेछ क्या। अनि हल्का ग्याबुसँग यसो फोटोसोटो खिचायौँ। त्यहाँदेखि हाम्रो यात्रा फेरि सुरु भयो। यहाँदेखि चाहिँ अब हाम्रो ठ्याक्कै ताप्लेजुङतर्फ लाग्यौँ। यहाँबाट हाम्रो तल प्राम्बुङ निक्लिँदै मेमेङ निक्ल्यौँ भनेको मेमेङ नै चाहिँ ठ्याक्कै निक्लिँदैन। मेमेङ ननिक्ल्यो अर्को सर्टकट पनि बाटो छ भने धेरै गाउँहरू काटिँदै गयौँ। प्राम्बुङबाट सिधै उता जोरपोखरी हाल्ने निक्ल्यौँ। धेरै ठाउँमा गाउँहरू आयो। गाउँको नाम चाहिँ अलिकति बिचमा नोटिस पनि गर्नु सकेन। धेरै ठाउँहरू थियो तर एकदम हाम्रो यात्रा चाहिँ राम्रो पनि भयो। मजाले घुम्यौँ धेरै राम्रोसँग साथीहरूसँग। धेरै ठाउँ पनि घुम्ने प्लान थियो अलिक धेरै घुम्नु पाइएन। तर जे भए पनि हाम्रो यो फालेलुङ 4 रातको यात्रा चाहिँ हो साह्रै राम्रो भयो। जस्ट यति के भनौँ कि घुमेपछि सेटिस्फाई चाहिँ फुल भयो क्या। अर्को पालि जाँदाखेरि चाहिँ चौरी महोत्सव भ्याउने गरी चाहिँ जानु भनेको हामी साथीहरूसँग। र जसले यो भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। अब कन्टेन्ट चाहिँ रेगुलर नै आउँछ हाम्रो मतलब तपाईँ हामी सबै नै हामीहरू नै हो। त्यही भएर साथ चाहिँ दिनु छोड्नु भएन है। हस्त नमस्ते।